Hello everyone, I welcome to your Tech Knowledge channel. So आजको भिडियोमा म तपाईहरुलाई ArcGIS वा कुनै पनि सफ्टवेयर अनइन्स्टल गर्न सक्नुहुन्छ। सो सर्वप्रथम यसको लागि सर्च अप्सनमा कन्ट्रोल प्यानल टाइप गर्नुस्। कन्ट्रोल प्यानल ओपन गर्नुस् र प्रोग्राम एन्ड फिचर्समा क्लिक गर्नुस्। यहाँबाट यसको भ्यू आइकन यसरी आफ्नो स्मल लार्ज यसरी छ भने यसलाई क्याटेगोरीमा क्लिक गर्नुस् र यहाँ लार्ज आइकन रहेको छ यसमा क्लिक गर्नुस्। यो यसरी आउँछ। अब प्रोग्राम एन्ड फिचर्स रहेको छ अप्सन यसमा क्लिक गर्नुस् र अब कुन सफ्टवेयर अनइन्स्टल गर्नुपर्ने छ आफ्नो आवश्यकता अनुसार चुज गर्न सक्नुहुन्छ। म आजको भिडियोमा ArcGIS डेस्कटप 10.8 भर्सन अनइन्स्टल गर्नेछु। सो यसको लागि हेर्न सक्नुहुन्छ रहेको छ ArcGIS डेस्कटप 10.8 यसमा राइट क्लिक गर्नुस् र अनइन्स्टल रहेको छ यसमा क्लिक गर्नुस्। अब रहेको छ यसमा क्लिक गर्नुस् यस अप्सनमा। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ अप्सन आएको छ मोडिफाई, रिपेयर, रिमुभ गर्ने पर्ने छ नि त अनइन्स्टल गर्नुपर्ने छ हामीलाई। सो रिमुभ अनइन्स्टल ArcGIS डेस्कटप फ्रम दिस कम्प्युटरमा टिक लगाउनुस् र सिम्पल नेक्स्ट अप्सन रहेको छ नेक्स्टमा क्लिक गर्नुस्। रिमुभमा क्लिक गर्नुस्। अब हाम्रो कम्प्युटर सिस्टमबाट ArcGIS सफ्टवेयर अनइन्स्टल भइरहेको छ। फाइनली अब हाम्रो यहाँ हेर्न सक्नुहुन्छ ArcGIS डेस्कटप 10.8 has been successfully uninstalled रहेको छ। सो अब यहाँ हेर्न सक्नुहुन्छ क्लिक द फिनिश बटन अन एक्जिट दिस एप्लिकेसन फिनिश रहेको छ अप्सन यसमा क्लिक गर्नुस्। अब यहाँ हेर्न सक्नुहुन्छ रिमुभ भइसक्यो ArcGIS हाम्रो। अब यसको फाइललाई पनि रिमुभ गर्नुस्। दिस पीसीलाई ओपन गर्नुस्। सी ड्राइभ भित्र प्रोग्राम फाइल भित्र ब्याक गर्नुस् र प्रोग्राम फाइल x86 भित्र अब यसभित्र त्यो ArcGIS यहाँबाट पनि रिमुभ भइसकेको छ। यसरी कुनै बेला रिमुभ भएको हुँदैन भने यसभित्र पनि फाइल हुन्छ, उक्त फाइल बसेको हुन्छ, त्यो फाइललाई पनि डिलिट गर्नुपर्ने हुन्छ। यहाँबाट रिमुभ भइसकेको छ। सो गर्नु पर्दैन, सिम्पल यसरी तपाईहरु कुनै पनि सफ्टवेयरलाई आफ्नो कम्प्युटर सिस्टमबाट रिमुभ गर्न सक्नुहुन्छ। सो प्लिज साथीहरु भिडियो मन परेमा लाइक